हजारौं वर्ष अगाडि भनौं न यो युग सुरु हुनुभन्दा पनि अगाडि लेखिएको भागवत गीताको च्याप्टर 2 को 20औं श्लोक हेरौं। यसको मिनिङ आत्माको लागि कुनै पनि कालमा न जन्म हुन्छ न मृत्यु हुन्छ, न आत्मा जन्म लिन सक्छ न मर्न सक्छ, जसलाई प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले कन्जर्भेसन अफ एनर्जी सिद्धान्तमा एनर्जी क्यान नेभर बी क्रिएटेड नर बी डिस्ट्रोइड भनेका थिए। र भागवत गीताको च्याप्टर 2 को 22औं श्लोक। यसको अर्थ जसरी मनुष्यले पुरानो वस्त्रको त्याग गरेर नयाँ वस्त्र धारण गर्छ, त्यसरी नै आत्मा पुरानो शरीरलाई त्याग गरेर नयाँ भौतिक शरीर धारणा गर्छ, जसलाई कन्जर्भेसन अफ एनर्जीको दोस्रो पार्टमा आइन्स्टाइनद्वारा एनर्जी क्यान बी ट्रान्सफर्म्ड फ्रम वान फर्म टु एनदर फर्म भनेका छन्। पक्कै पनि यो थ्योरीको सोर्स भागवत गीता नै होला। हामी सबैलाई थाहा छ कि कौरव 100 दाजुभाइ थिए, तर एकै समयमा एउटै आमाबाट 100 जना बच्चाहरू जन्मिनु कसरी सम्भव छ त? टेस्ट ट्युब बेबी आजको समयको सबैभन्दा महत्त्वपूर्ण आविष्कार मध्ये एक मानिन्छ। तर आजको टेस्ट ट्युब बेबीको प्रक्रिया हजारौं वर्ष पहिलाको पौराणिक आविष्कारबाट प्रेरित भएको हुनुपर्छ। महाभारतको कथामा एकपटक महाऋषि व्यासजी हस्तिनापुर आउँदा गान्धारीले उनको निकै सेवा गरेकी थिइन् र त्यो सेवाबाट प्रसन्न भएर व्यासजीले उनलाई एउटा वरदान माग्न लगाएका थिए। गान्धारीले आफू 100वटा पुत्रको आमा बन्ने वरदान मागेकी थिइन्। केही वर्षपछि गान्धारी प्रेग्नेन्ट हुन्छन् र उनको पेटबाट एउटा मासुको टुक्रा निस्किन्छ र महाऋषिले त्यो टुक्रालाई 101 टुक्रामा विभाजित गर्छन् र ती सबै टुक्रालाई फरक फरक घैँटोमा राख्ने आदेश दिन्छन्। केही वर्ष पश्चात ती 101 घैँटोहरूबाट 100 पुत्र र 1 पुत्रीको जन्म हुन्छ, जसमा पहिलो घैँटोबाट दुर्योधनको जन्म हुन्छ। आजको टेस्ट ट्युब बेबी प्रक्रियामा पनि मेल र फिमेल अर्गन्सलाई टेस्ट ट्युबमै फर्टिलाइज गरिन्छ र यो प्रक्रिया पक्कै पनि हाम्रो पौराणिक कथाबाटै प्रेरित भएको हुनुपर्दछ। कुनै पनि मालामा 108वटा बिट्स हुन्छन्, जस्तै रुद्राक्षको माला। हामी कुनै पनि मन्त्र जाप गर्दा 108 पटक जाप गर्ने गर्छौँ। मेडिटेसन या भगवानलाई सम्झिँदा पनि 108 पटक स्मरण गर्ने गर्छौँ। सूर्यको पूजा गर्दाखेरि पनि सूर्यको 108 चक्कर लगाउने गर्छौँ। चक्रहरू 108वटा, वृन्दावनमा 108 गोपी हुनु, त्यसै गरी मन्दिरहरूमा श्री श्री 108 लेखिएको हुन्छ र धेरैजसो मन्दिरहरूमा 108वटा स्टेप्स हुने गर्छन्। तर यी कुराहरू विज्ञान सुरु हुनुभन्दा अगाडिदेखि नै चलन चल्तीमा आएको छ। आजको समयमा हबल जस्तो टेलिस्कोप र नासा जस्तो रिसर्च अर्गनाइजेसनको आविष्कार भइसकेपछि अहिले हामीले धेरै कुरा पत्ता लगाएका छौँ। गुगलमा पृथ्वी र सूर्य बीचको दूरीलाई सूर्यको डायमिटरसँग डिभाइड गर्दा एन्सर 108 नै आउने रहेछ। त्यसै गरी चन्द्रमा र पृथ्वीको एभरेज दूरीलाई चन्द्रमाको डायमिटरसँग डिभाइड गर्दा पनि उत्तर 108 नै आउने रहेछ। आजको आधुनिक हेल्थ साइन्सको आविष्कारपछि हार्टमा एनर्जी लाइन्सहरू पनि 108वटा रहेछन् भन्ने थाहा पाइन्छ। त्यसै गरी हाम्रो शरीरको तापमान 108 डिग्री फरेनहाइट पुग्दा अर्गन्सहरू डेड हुन थाल्छन् र मानिसको मृत्यु हुने गर्छ। त्यसै गरी हाम्रो शरीरमा 108 प्रकारका फरक फरक फिलिङ्स हुने गर्छ र युकेको स्टोनहेन्जमा भएको सार्सन सर्कलको डायमिटर पनि 108 फिट रहेको छ। यी यस्तै हामीसँग थुप्रो उदाहरणहरू छन्। ब्रह्मास्त्रलाई विश्वकै सबैभन्दा ठुलो वेपन मानिन्छ। पौराणिक कालमा सबैभन्दा पावरफुल मिसाइल ब्रह्मास्त्र नै थियो। ब्रह्मास्त्रको विस्फोट हुँदाखेरि सूर्यभन्दा पनि तेजिलो प्रकाश निस्किन्छ अनि एउटा मसरुम सेपको क्लाउड फर्मेसन हुन्छ। आजको समयको सबैभन्दा शक्तिशाली न्युक्लियर बम विस्फोट हुँदा पनि ब्रह्मास्त्रको विस्फोट जस्तै प्रकाश र क्लाउड फर्मेसन भएको पाइएको छ। तर आश्चर्य चाहिँ कहाँ छ भने न्युक्लियर बमका आविष्कारक रोबर्ट ओप्पनहाइमरले एउटा इन्टरभ्यूमा भनेका थिए कि उनले एटम बम बनाउँदाखेरि महाभारत र भागवत गीतासँग प्रेरणा लिएका थिए। I remembered the line from the Hindu scripture, the Bhagavad Gita. भागवत गीताप्रति उनको ठुलो आस्था थियो। उनले एउटा अन्तर्वार्तामा भागवत गीताको च्याप्टर 11 को 32औं श्लोक पढेका थिए। Now I am become death, the destroyer of the world. Vishnu says, now I am become death, the destroyer of worlds.
र अब त यस्तो भन्दा फरक नपर्ला कि आजको न्युक्लियर साइन्स पनि हाम्रो पौराणिक इतिहासबाट नै प्रेरणा लिएर विकास भएको छ। सबैभन्दा पहिला प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक ओले रोइमर थिए। त्यस पछाडि थ्योरी अफ रिलेटिभिटीमा C=λF को सिद्धान्त अनुसार स्पिड अफ लाइट = 3 × 10⁸ मिटर पर सेकेन्ड पत्ता लगाइएको थियो। तर आजभन्दा कयौँ वर्ष अगाडि ऋग्वेदमा सूर्य सिद्धान्त भन्ने एस्ट्रोनोमिकल बुकमा स्पिड अफ लाइट पत्ता लगाइएको थियो। त्यो किताबमा प्रकाश हरेक आधा निमिषमा 2202 योजन ट्राभल गर्ने गर्छ भनिएको थियो, जसलाई क्याल्कुलेसन गरी हेरियो भने 1 निमिष = 16/75 सेकेन्ड्स र 1 योजनमा 8 माइल्स हुने गर्छ। यसलाई हामीले हिसाब गर्दाखेरि लगभग 3 × 10⁸ मिटर पर सेकेन्ड नै आउने रहेछ। यो भ्यालु एक्ज्याक्ट नआएको कारण चाहिँ युनिभर्स हाम्रो एक्सपान्ड भएको छ, तसर्थ अन एन एभरेज चाहिँ भ्यालु सेम नै हुने रहेछ। अब मैले ऋग्वेदको कुरा गरिराख्दाखेरि हनुमान चालिसाको एउटा प्रसिद्ध वाक्य जुग सहस्त्र जोजन पर भानु। अब हामी त पुराणमा नभई गुगलमा विश्वास गर्ने जेनेरेसन हो। त्यसो भए एकछिन गुगल गरौँ न त। जुग सहस्त्र जोजन पर भानु। युग 4 प्रकारका हुन्छन्। कलियुगमा 1200 वर्ष, द्वापर युगमा 2400 वर्ष, त्रेता युगमा 3600 वर्ष र सतयुगमा 4800 वर्ष हुने रहेछ। यी सबैलाई जोड्दा युगमा 12000 वर्ष हुने गर्छ। सहस्त्र भनेको 1000 र 1 योजन बराबर 8 माइल्स हुन्छ र 1 माइलमा 1600 मिटर हुने रहेछ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि एन्सर लगभग 153 मिलियन किलोमिटर्स आउँछ र यसो गुगल गर्दा पनि हाम्रो अर्थदेखि सूर्यसम्मको डिस्टेन्स लगभग 150 मिलियन किलोमिटर नै देखाउने रहेछ। सिभिलाइजेसनको सुरुवाती समयमा पृथ्वी गोलो नभएर फ्ल्याट छ भन्ने मानिन्थ्यो, तर पछि सनसेट इक्लिप्स हेर्दा ब्रह्माण्डका सबै वस्तु गोलो हुने र पृथ्वी फ्ल्याट हुने सम्भावना छैन भन्ने मानिन थाल्यो। पहिलाका मानिसहरू सिप चलाउँदाखेरि अर्को सिप क्षितिजबाट देखिँदा पहिला त्यसको टावर देखिने, त्यसपछि सिपको एउटा भाग र बिस्तारै पुरै सिप देखिने गर्थ्यो। यस्तो त पक्कै क्षितिजमा पृथ्वी गोलो भएर मात्र सम्भव छ। फ्ल्याट भएको भए पुरै सिप एकै पटकमा देखिन्थ्यो होला। पछि पृथ्वी साँच्चीकै गोलो रहेछ भन्ने प्रमाणित भयो। यति सानो कुरामा पनि पहिला निकै छलफल हुन्थ्यो, तर हजारौँ वर्ष पुरानो विष्णु भगवानको कथा पढ्ने हो र त्यतिखेरको तस्बिर अथवा स्कल्पचर हेर्ने हो भने जब हिरण्यक्ष भन्ने राक्षसले पृथ्वीलाई चोरेर लगेका थिए तब विष्णु भगवानले वराह अवतार लिएर पृथ्वीलाई उद्धार गरेर उनले आफ्नो नाकमाथि राखेर ल्याएका थिए। यो तस्बिर हेरेपछि सायद फ्ल्याट अर्थ र राउन्ड अर्थको समस्या आउँदैन थियो होला। त्यतिखेरको स्कल्पचरहरू जुन आजसम्म पनि एक्जिस्ट गर्ने गर्छन् तिनमा विष्णु भगवानको वराह अवतारमा पृथ्वी फ्ल्याट नभई गोलो नै रहेको देख्न सकिन्छ। हुन त हामीसँग यस्तो थुप्रै इक्जाम्पल्सहरू छन्, तर आजको एपिसोडमा यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भन्नुहोला। धन्यवाद।